प्रश्न सटीक सफा जवाब एउटा सिधापनको खोज सीधा कुरा नमस्कार आदरणीय श्रोता यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज धानुक उपस्थित भइसकेको छु क्यापिटल एफएमको विशेष कार्यक्रम सीधा कुरा लिएर र सीधा कुरामा हामी देशको समग्र राजनीति विषयवस्तुमाथि छिरफार गर्ने प्रयास अर्थात् पोस्टमार्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ तपाईँहरू सबैलाई थाहा छ यतिखेर विशेष गरी अब चुनावको चर्चा छ सत्ता गठबन्धनभित्र चाहिँ चुनावलाई लिएर चाहिँ मतान्तर देखिएको छ सहमति खोज्ने प्रयास जारी छ सर्वदलीय बैठक गरेर गर्ने या गठबन्धनभित्र सहमति खोज्ने यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डको बिचमा चाहिँ अब अगाडि बढ्ने समझदारी कसरी होला किनभने सत्ता गठबन्धनभित्र दुई धार देखिएको छ स्थानीय तहको निर्वाचन पहिले गर्ने या प्रतिसभाको निर्वाचन पहिले गर्ने तिनै तहको निर्वाचन गर्ने सवालमा पनि बहस नभएको होइन तर यतिखेर चुनावको विषय बडो महत्त्वपूर्ण विषय बनेको छ निर्वाचन आयोगले चाहिँ चुनावको सिफारिस गरिसकेको छ प्रस्ताव गरिएको निर्वाचनलाई चाहिँ वैशाखमा चुनाव गर्नै पर्ने बाध्यात्मक परिस्थिति रहेको निर्वाचन आयोगले बताइरहँदा कानुनी जटिलता भने यतिखेर देखिएको छ कानुन त संविधान त छ महिनाभित्र चाहिँ गरिसक्नुपर्ने देखिन्छ तर निर्वाचन आयोग भने यतिखेर निर्वाचन आयोगलाई देखाउँदै यतिखेर निर्वाचन गर्नुपर्ने राय व्यक्त गरिरहेको छ चुनावको पक्षमा मतहरू देखिएका छन् चुनाव गर्नुपर्छ भन्ने पक्षमा आम जनताको धारणा छ राजनीतिक दलहरूको बिचमा अन्डरस्ट्यान्डिङ खोज्ने प्रयास पनि भइरहेको छ विशेष गरी पछिल्लो समय यो देखिएको राजनीति विषयवस्तुमाथि हामी विशेष गरी कुराकानी गर्ने प्रयास आजको यो विशेष अङ्कमा गर्दैछौँ र पछिल्लो समय अब माओवादी केन्द्रले चाहिँ कसरी आफ्नो भनौँ न सबै जो चाहिँ उहाँहरूको पदाधिकारी बाँकी रहनु भएको छ महासचिव या लगायतका विभिन्न पदहरू किनभने वर्षमान पुन अनन्त चाइनाबाट फर्किसकेपछि यो विषयले टुङ्गो पाउने देखिएको छ वास्तवमा यो परिस्थितिमा चाहिँ अब माओवादी केन्द्र कसरी अगाडि बढ्ला लगायतका विषयहरू छन् पूर्व माओवादीहरूको बिचमा एकताको कुरा गरिएको छ चुनावको पूर्व सन्ध्यामा पूर्व माओवादीहरू एक हुने सम्भावना छ त उहाँहरूको महाधिवेशन अझै टुङ्गो हुन सकेको छैन किनभने पदाधिकारी चयन त थाई कमिटी पोलिट ब्युरो लगायतका विभिन्न उहाँहरूका कोर कमिटीहरू बनाउन बाँकी रहँदा सचिवालय कस्तो बन्ला त माओवादी केन्द्रले अब आफूलाई चाहिँ चुनावमा समाहित गर्ने या एक किसिमको उहाँहरूले आफ्नो एक्सर्साइज गरिरहँदा माओवादी केन्द्र कसरी अगाडि बढ्छ संसद चल्न सकेको छैन संसदको निकास के हो त एमाले आज पत्रकार सम्मेलन गरेर आफ्नो पछिल्लो राजनीतिक धारणा सार्वजनिक गर्दैछ र विशेष गरी प्रधानमन्त्री समेत रहँदा आफूले गरेका राम्रा नराम्रा र अहिलेको परिस्थिति प्रतिपक्षमा पुग्दा संसद अवरोधदेखि लगायत विविध विषयमा चाहिँ सम्बोधन लाग्छ आज केपी शर्मा ओलीले आम जनतालाई बताउनुहुनेछ यावत विषयमा कुराकानी गर्न यतिखेर हामीसँग नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली चर्चित नेता एवं राष्ट्रिय सभा सदस्य यतिखेर हामीसँग रामनारायण बिडारी हुनुहुन्छ उहाँलाई म वेलकम गर्न चाहन्छु मानिसु यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद छ अब चुनावको विषय प्रसङ्गबाट कुराकानी सुरु गरौँ चुनाव हुनुपर्छ भनेर यतिखेर सबैको माग छ चुनाव गर्ने कि के गर्ने त अब बिडारीज्यू के छ यसको निकासलाई भन्नुहोस् त अहिले चर्चा यही विषय छ अहिले चुनाव हुनु हुँदैन त कसैले नि भन्दैन होइन चुनाव गर्नुपर्छ भन्ने पक्षमा छ सबैको माग छ हेर्नुहोस् अब चुनाव वैशाखमा गर्नु पर्यो होला हो अब के आयो प्रश्न चाहिँ वैशाखमा चुनाव गर्नुपर्छ भन्ने कुरा र वैशाखमा पनि चुनाव गर्ने वैशाखमा चुनाव गर्नलाई आजदेखि चाहिँ चुनावमा सबै मान्छे खटिने बिजनेस व्यापार व्यवसाय आदि इत्यादि केही पनि गर्न नपाइ नसक्ने आचार संहिता लागेर विकास निर्माणका कार्य पनि हुन नसक्ने वैशाखसम्मको कुरा भयो अनि वैशाखमै त चुनाव सकिँदैन तपाईँलाई थाहा छ वैशाखमा चुनाव नसकेर असौजसम्म चुनाव गएको तपाईँलाई थाहा छ योभन्दा अगाडि हो 74 को चुनाव त गएको छ हो असौजसम्म पनि अब के गर्ने भने हामी त चुनावमा छौँ भाइ हो भने छ काम गरेको छैन होइन रक्सी र जाँडका चाहिँ नि खोला बगाएको छ विभिन्न प्रकारका विकास निर्माणका काम ठप्प छ आचार संहिताको नाममा कुनै काम गर्न पाइन्न मान्छे सुन्ने मुन्डे भुस्तिक्री सबै चाहिँ नि औ आयो चुनाव भनेर जात्रा आएको जस्तो गरेको छ कहिलेसम्म हुने हो यो असोजसम्म होइन त्यसो भए असोजसम्म हुने हो अनि असोजपछि चाहिँ नि यो चुनाव सकियो होइन अब फेरि अर्को चुनाव सुरु हो किन मङ्सिरमा त अर्को चुनाव गर्नुपर्छ होइन मङ्सिरमा अर्को चुनाव भनेको चाहिँ नि प्रतिनिधि सभाको चुनावको कुरा गर्दै हुनुहुन्छ तर यतिखेर बहस बन्यो क्या अब सबैले खास गरी आज सम्भवत लाग्छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि सरकारलाई चुनौती दिने हुनेवाला हुनुहुन्छ उहाँ आज चुनौती कन्फर्म दिनुहुन्छ उहाँले सुन्नु न केपी शर्मा ओलीको काम त चुनौती दिने फान्ने अप्ठ्यारो पार्ने नचाहिने कुरा गर्ने नहुने कुरा गर्ने न हो म तपाईँलाई भन्दैछु अब फेरि चाहिँ के अरे
मङ्सिरसम्म त्यसै गरी लडाएको मचाउने फेरि विकास निर्माण यसरी धेरै लामो समय चुनावमा व्यतीत हुने भयो. मान्छेको ध्यान सबै चुनावमा मात्रै हुने भयो. नेपालको चाहिँ अब अहिले फेरि कोरोना पनि छ, देखिहाल्नु भएको छ के भइरहेछ, मैले भन्न परेन होइन. चुनाव हुने भएपछि भोलिदेखि के हुन्छ, आमसभा गर्नु पर्यो, कोर सभा गर्नु पर्यो, जनताको बिचमा जानु पर्यो, जनतालाई त सुनाउनु पर्यो, जनताको बिचमा भर त माग्नु पर्यो. यो यो लफडामा पर्नु भन्दा मङ्सिरमा चाहिँ नि प्रतिनिधि सभाको चुनाव गर्नै पर्छ. वैशाखमा प्रतिनिधि सभाको चुनाव गर्न मिल्दैन. त्यस कारणले हाम्रो संविधानले के भन्यो भने यदि चाहिँ नि स्थानीय तहको चुनाव पदावधि सकिएको मितिले छ महिनाभित्र, सबैभन्दा टाढा होइन, छ महिनाभित्र ग्यारेन्टी गर्यो सम्पन्न गरिसक्नु पर्नेछ भनेर लेख्यो भनेपछि यो चुनाव त्यो दुईवटा चुनाव गरी तिनवटा चुनाव एकै पटक गर्ने भयो भने पैसा पनि थोरै लाग्ने भयो, करिब करिब 30 अर्ब 35 अर्बले सिद्धि पुरा हुने भयो. अब दुईपल्ट गर्ने हो भने त्यसको डबल वा तेभर लाग्ने भयो. भने यो बिचमा चाहिँ गठबन्धनको बिचमा या भनौँ सत्ता गठबन्धनको बिचमा अहिलेका दलहरूको बिचमा चाहिँ सहमति होला त, किनभने एमालेसँग तपाईँहरूले वार्ता गर्न बोलाए पनि एमाले सहभागी नहुँदा एमाले चाहिँ कुनै पनि निर्वाचनमा भाग नलिने पो हो कि या उसले बहिष्कार गर्ने हो कि आज उहाँहरूले के भन्नुहुन्छ यो चाहिँ हेर्न बाँकी छ. हेर्नुहोस् तर निर्वाचन आयोगले जुन मिति सिफारिस गरेको छ नि बिडारीज्यू जस्तो वैशाख 14 र 22 यो मिति सिफारिस गर्नु उसको ऐन या कानुनी बाध्यता हो या अहिलेको दलहरूलाई चाहिँ उसले एक किसिमको प्रेसर राख्न खोजेको हो? होइन, उसले चाहिँ रुटिन अनुसारको काम गर्यो होइन. अब उसले दिएको सिफारिसमा यो मितिमा गर्नलाई उपयुक्त हुन्छ उसले भन्यो. अब उसले यो कोरोनाको कुरा बुझ्ने कुरो भएन, उसले यो खर्चको र अहिले गरेको व्याख्या लफडाको कुरा बुझ्ने कुरो भएन, उसले यो समय र विकास निर्माणपट्टि ध्यान दिने कुरो भएन. राजनीतिक दलले त त्यो सबै कुरामा ध्यान दिनु पर्यो नि. त्यस कारणले तिनवटा चुनाव एकैचोटि गरिदिएर खर्च पनि जोगिने, समय पनि जोगिने, छोटो समयमा निर्वाचनको चाहिँ नि कुरा हुने भएको हुनाले यो तिनवटा चुनाव एकैचोटि गरौँ भन्ने एक थरी होइन. वैशाखमा नि चुनाव गरौँ, मसिरा नि चुनाव गरौँ भन्ने ओलीजीको कुरा गर्छु. ओलीजी त वैशाखका चुनाव र 2 वर्ष अगाडि चुनाव गरौँ भन्ने मान्छे होइन. आज उहाँको पत्रकार सम्मेलन छ क्या बिडारीजी, उहाँले आज कति कडा आउनुहुने हो त्यो चाहिँ हेर्न बाँकी छ क्या. पत्रकार छैन उनका कडा सडाले उनले कहिले चाहिँ उनले जस्तो उनीलाई चाहिँ नि संविधान बनिसकेपछि प्रधानमन्त्री बनाइयो होइन, ल तिमी छोड्न पर्यो अब त काङ्ग्रेसलाई दिनु पर्यो भन्दाखेरि यो चुनाव नगरिन्जेलसँग संविधानले मिल्दैन भनेर अग्नि खरेलजी लगायतको चाहिँ सुभाष देवानजी सहित बसेर अब यो चाहिँ नि बहुमत जतिसुकै भए पनि दुई तिहाई भए पनि यो सरकार बदल्न सक्दैन भनेर व्याख्या गर्ने मान्छे. प्रतिनिधि सभा दुईपल्ट भङ्ग गरेर यो चाहिँ भङ्ग गरेर मिल्छ, बेलायतमा छ नेपालमा किन हुन्न भनेर दुईपल्ट चाहिँ नि भङ्ग गर्दाखेरि सुभाष नेमा मौन बस्ने, अग्नि खरेल बहस गर्न जाने. अब उहाँहरूका कुरा सुनेर होइन चाहिँ नि संविधानको व्याख्या गर्न थाल्यो भने बौलाइ होइन. अब मलाई एउटा कुरा भन्नुहोस् त, जस्तो अहिले तपाईँहरूको साझा धारणा चाहिँ के विषयमा हुन्छ? तिनै तहको निर्वाचन एकैचोटि मङ्सिरमा गर्ने नै हो त, त्यसो भए सत्ता गठबन्धनको एउटा समझदारी अन्डरस्ट्यान्डिङ एउटा जेन्टलम्यान एग्रिमेन्ट भनौँ. अब म तपाईँलाई यसरी भन्छु, सत्ता गठबन्धनको आधिकारिक निर्णय गर्न सक्ने हैसियतको मान्छे म होइन, त्यो तपाईँलाई थाहा छ, सबैलाई थाहा छ. अब हैसियत नभएको मान्छेले यसै हुन्छ भन्न मिलेन. यो मेरो कानुनी तर्क हो, संवैधानिक तर्क हो, यो मेरो चाहिँ यस प्रकारका कुरा हो. त्यस कारणले म तपाईँलाई के स्पष्ट भन्न चाहन्छु भने तिन तहको चुनाव गर्दाखेरि ठिक हुन्छ भनेर गठबन्धनलाई मैले यो सुझाव दिएँ. म त फेरि अहिले तपाईँलाई एक्सपोज पनि गरौँ, आइसोलेसनमा छु. ओहो, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना छ मान्यजु. भेटघाट चाहिँ नि पनि गरिराखेको छैन मैले होइन. मेरो त यो तपाईँको रेडियो मार्फत सुझाव पो हो त,
त्यसो भए अब अहिले सरकार गठबन्धनको बीचमा चाहिँ अन्डरस्ट्यान्डिङ जस्तो देखिन्छ तिनै तहको निर्वाचन, तर एमालेले चाहिँ अहिले स्थानीय तहको निर्वाचन ढिलाइ गर्नुभयो भने चाहिँ उहाँहरू अलिकति सडकमा आउने, कैयौँले अभिव्यक्ति दिइरहनु भएको छ हामी जनता उतार्छौँ, हामी सरकारलाई घेर्छौँ, संसद चलेको छैन, उहाँहरूले भन्दै हुनुहुन्छ अब चुनाव चुनाव चुनाव, स्थानीय तहको निर्वाचन ढिला भयो, वैशाखमा चुनाव गर्नुपर्छ, रट्टान किन लगाएको त एमाले? त्यसो भए एमालेको काम त पहिला यो चुनाव अगाडि गर्नुपर्छ भने र दुई वर्ष अगाडि नै संसद विघटन गरिदियो। जसले यो संसदलाई शत्रुतापूर्ण व्यवहार गरेको थियो त्यसले संसद अवरुद्ध अटुट रूपमा छ नि महिनौ महिनौ गरिदियो, या त संसद चल्न दिँदैन। अब अहिले तपाईँको चाहिँ नि स्थानीय चुनाव गर्ने, मैले अघि भएर स्थानीय चुनाव चाहिँ नि अब उहाँहरूले भन्नुहुन्छ के भनेदेखि यो खाली हुने भयो नि त दुई तिन महिना, दुई तिन महिना खाली हुने भयो, खाली कहाँ हुन्छ? हाम्रो संविधानले नै छ महिनाभित्र गर्नुपर्छ भने त संवैधानिक दृष्टिकोणले अप्ठ्यारो पर्ने भएन। खाली हुने क्रमलाई हाम्रो स्थानीय सरकार सञ्चालन ऐन छ, त्यसले वडा अध्यक्षहरू नभएको बखतमा वडा अध्यक्षको काम चाहिँ कसले गर्छ भनेको छ भने वडा सचिवले गर्छ भनेर लेखेकै छ। हाम्रो संविधानले के भनिराखेको छ धारा 219 चाहिँ नि के लेखेको छ भने स्थानीय तहको निर्वाचन सम्बन्धी अन्य कुराहरू र पद खाली भएमा के गर्ने भन्ने कुराहरू आवश्यक कामहरू सङ्घीय कानुन मौजिम हुनेछ भनेको छ। त हामीले चाहिँ नि राजनीतिक दलको चुनाव कर्मचारीलाई मन्त्री बनाएर पनि गरेको होइन र, तर तपाईँहरूले त चुनाव प्रचण्डले अगाडि सार्नुभयो, माधव नेपालले त्यसलाई समर्थन गरेको जस्तो देखेको थियो, अहिले स्थानीय तहको निर्वाचन होइन प्रतिनिधि सभाको निर्वाचन गरौँ, प्रतिनिधि सभाले काम गर्न सकेन भन्ने तपाईँहरूले प्रस्ताव किन लिनुभयो त अगाडि, किन राख्नुभयो? त्यो चाहिँ अब किन लिए राजनीतिक कुरा मलाई जानकारी भएन, त्यो त हुँदैन भनेर मैले एक्सपोज गरिदिइसकेँ त। अब संसदले काम गर्न सकेन, हेर्नुहोस् हामीले संसदको औचित्य पुष्टि गर्न सकेनौँ नि त, किन भन्नुहोस् त? अब यसो छ, संसदले काम गर्न सकेन भने चाहिँ अब भोलि एमाले जित्यो उदाहरणको निम्ति होइन, काङ्ग्रेसले आएर त्यसै गर्यो भनेदेखि अनि संसद चल्छ त निर्वाचनको भोलिपल्ट? होइन, यो गतिरोध अन्त्य त गर्नु पर्यो नि त मान्यजी, यो बाटो त फुकाउनु पर्यो क्या, जनताका कामहरू धेरै छन्, जनताको आज जनताका इच एन्ड एभ्री कुराहरू बोल्नु पर्ने, संसद आज सार्वम थलो चाहिँ आज बन्द भएको छ क्या। त्यसै भएर मैले तितो कुरा भन्छु, एमालेलाई धेरै भोट दियो भने सरकार बनाएर सरकार चलाउन नसकेर खट्दो रहेछ, एमालेलाई प्रतिपक्षी हुने गरी भोट दियो भने संसद चल्न नदिएर बर्बाद पार्दो रहेछ, यसलाई त भोटै दिनुहुने, अब भोटै दिनुहुने त भोट बेसी के परिणाम? अब तपाईँले भनेर हुन्छ र मान्यज्यू भने उहाँले त भनिरहनु भएको छ केपी शर्माले 55% ल्याउँछु मूल ढोकाबाट छिर्छु म, अब फेरि गठबन्धन 10 दल मिले पनि मलाई फरक पर्दैन, उहाँको त हुङ्कार त तपाईँले देख्नु भएको छ नि त मान्यज्यू। होइन, उहाँको हुङ्कार हो, तर मैले यति भन्ने मान्छे पनि छ त, मै छु त तपाईँको अगाडि, जनताको अगाडि भनिराखेको छु, एमालेलाई भोट दिनुभयो भने जहिले पनि अभिशाप, कहिले छु चाहिँ नि के अरे चाहिँ नि राम्रो भएको छैन, त्यहाँ माथि ओलीजी, अहिले त एमालेभित्र अरू पनि छन्, ओलीजीको काम चाहिँ ध्वंस गरिदिने, किनभने उहाँलाई यो मन परेको छैन, अहिलेको जे जे परिवर्तन संविधान सबै कुरा के गर्यो भने यो अप्ठ्यारो पर्छ। त अहिले उहाँलाई चाहिँ के बिग्रिया थियो त, तिनवटा तहको चुनाव एकैचोटि गर्छु भन्दाखेरि तपाईँहरू गठबन्धन नटोड्ने, उहाँलाई एक्लै पार्ने तपाईँहरूको रणनीति भनेपछि, अब यो संविधानले मिल्दैन भने जुन वकिल साहेबहरूले बोलिराख्नु भएको छ उहाँहरूले पनि चाहिँ नि बोलेको मलाई चाहिँ दङ परेको छु, म पनि कानुन अध्ययन गर्ने नै मान्छे हो, संविधान बनाउने मस्यौदा टिममा कार्यदलमै भए मान्छे हो, संविधान बनाउँदा हामीले किन 6 बनाउने भनेर लेखे होला, पागल भएर भने लेखे हो त्यो 6 पदावधि सकिएको मितिले, तर यो संविधान र ऐनमा चाहिँ किन बाजियो त त्यसो भए मान्यज्यू? ऐन बनाउँदा त मैले भन्छु नि, ऐन बनाउँदा मान्यहरूले चाहिँ नि मतलब गर्दैनन्, उहाँ कुलो बनाउन जान्छन् होइन, साङ्गो हाल्न जान्छन्, त्यो ऐन गलत छ, त्यो संविधान विपरीत छ, संविधानको भावना विपरीत छ। अब हामीले संविधानमा चाहिँ 6 किन लेख्या होला भनेर सोध्नुहोस् न, किन लेखेको भन्नु, कारण छ किन लेख्यो, किनभने 6 के अरे पदमा हुँदा हुँदै चुनाव गर्यो भने एउटा वडामा वडा अध्यक्ष मोटरसाइकल चढेर हेर्छ ढार्ल, अनि तलब भत्ता खान्छ कसले, कसले खान्छ तलब भत्ता? वडा अध्यक्षले, मेयरले,
अनि अर्को चुनाव लड्छ त रामबहादुर त्यहाँ त्यो बिचरा चाहिँ जनता भएर लड्छ कोही चाहिँ पदा बसेर चुनाव लड्ने कोही चाहिँ जनता भएर चुनाव लड्ने गर्दाखेरि प्रभाव पर्ने भयो सत्ताको प्रभाव पर्छ पैसा हुन्छ फेरि लोकल ठाउँ हो ओडा हो यो त्यस कारणले यी सबै चाहिँ पद सकिनु पर्यो यिनीहरू सबै सर्वसाधारण जनता हुनु पर्यो अनि सर्वसाधारण जनता जनताको बिचमा प्रतिस्पर्धा हुनु पर्यो भने हो जस्तो मान्यज्यू मलाई एउटा कुरा भन्नुहोस् त यहाँनिर तपाईँहरू निर्वाचनबाट भागेको जस्तो बाहिर म्यासेज दिइरहनु भएको छ विशेष गरी अन्य अब प्रतिपक्ष होस् या कयौँ कानुनविदहरूले चुनाव समयमै हुनुपर्छ जुन जुन तहको चुनाव जुन जुन मितिमा भएको हो त्यही मितिमा हामीले गर्नुपर्छ भन्ने कानुनविदहरूले अब विभिन्न फोरममा पुगेर उहाँहरूले बोलिरहेको हामी सुनिरहेका छौँ देखिरहेका छौँ कानुनविदले कानुनका कुरा गर्ने कि राजनीति कुरा गर्ने राजनीति कुरा गर्ने भए म दलको नेता भनेर गर्न पर्यो कानुनको कुरा गर्ने हो भने कानुनले पाँच वर्षको पदावधि हुन्छ र पदावधि सकिएको मितिले छ महिनाभित्र चुनाव हुन्छ बरु तपाईँले मङ्सिरमा होइन असारमा गर्नु पर्यो असारमा होइन भदौमै गर्नु पर्यो भने भए कानुनी नै हुन्थ्यो किन छ महिनाभित्र गर्नु पर्यो नि हामीले मङ्सिरमा गर्नु पर्यो भनेको त एउटै कारण छ उतापट्टि प्रतिनिधि सभाको चुनाव पनि मङ्सिरमा गर्नुपर्ने परिस्थिति छ क्यान्डिडेट रूपमा यसरी बुझौँ हामी एउटा जनरली हामीले बुझ्ने आम पब्लिकले भने वैशाखमा चुनाव गर्न सकिन्न यति चाहिँ बुझ्नु भयो होइन हामीले गर्नै सकिन्न चाहिँ होइन राजनीतिक दल सबै सहमति भए गरे हुन्छ तर नोक्सान पर्छ भन्ने हो समय बर्बाद हुन्छ पैसा बर्बाद हुन्छ बजेट विकासको बजेट चाहिँ निर्वाचनमा खर्च हुन्छ सारा जनता चाहिँ निर्वाचनमा इन्गेज हुन्छन् काम केही गर्दैनन् भन्ने कुरा हो अब कुरा गरौँ खास गरी देशको समग्र राजनीति विषयवस्तुमाथि भारतको यत्रो हेपा प्रवृत्ति छ हाम्रा दलहरू मौन देखिन्छन् सरकारको छ महिना बित्यो सरकार तपाईँको नजरमा सफल कि असफल त सरकार चाहिँ नि सफल असफल भन्नलाई नि अप्ठ्यारो के छ भन्नु होला भने छ महिना भयो सरकार आएको अनि ओलीजीले सबै ठाउँमा अस्त व्यस्त गरिदिएर जानु भएको थियो अस्त व्यस्त भनेखेरि तपाईँले के भने भन्नु होला जम्मै ठाउँमा उहाँका निजी मान्छेहरू भर्ती गरेर जानु भएको थियो काम फिटिक्का अगाडि नसरे किन ओलीजी हटे मान्छे त उनका छन् उसले त 3.5 वर्ष लाएर उच्चिकारदेखि सूचिकारसम्म चाहिँ नि सबै चाहिँ नि भर्ना गरेर गएका छन् सबै ठाउँमा एउटा त्यो अप्ठ्यारो थियो दोस्रो यो देशमा आर्थिक मन्दी भएको निर्यात कम भएको आयात मात्रै बढी भएको वैदेशिक मुद्रा सञ्चित नभएको यो सम्पूर्ण कार्य आजको त्यो छ महिनाभित्रमा हुने चिज होइन नि त्यो त वर्षौँदेखि बन्दै आएको कुराको परिणाम हो अनि यी कोरोना सोरोना इत्यादि छँदैछ त्यस कारणले उल्लेखनीय उत्पादको काम यो सरकारले गर्न सक्दैन भनेर मैले बनेकै दिन पनि भनेको थिएँ यो सरकारको काम के हो त भन्दा एक नम्बर काम यो व्यवस्थालाई टिकाउने संविधानको संरक्षण गर्ने र आगामी निर्वाचन सम्पन्न गर्ने यो तिनवटा अभिभारा यो सरकारसँग थियो छ तर समसामयिक विषयमा त सरकारले मुख खोल्नु पर्ला अब तपाईँले भन्नु होला भारतको हेपा होइन हो भारतको हेपा नीतिको बारेमा म तपाईँलाई एउटा ध्यान आकर्षण गर्छु ल अहिलेको बच्चाहरूलाई इन्टरभ्यू लिउँ अथवा के अरे के भन्छ भने आइक्यू सोधौँ हजुर नेपालको भुइँ भारतले आफ्नो नक्सामा हालेको कुन प्रधानमन्त्रीको पालामा हो भनेर प्रश्न सोध्यो भने तपाईँले के जवाफ दिनु नेपालको लिपुलेख लिम्पिया धुरा सहितको जमिन भारतले आफ्नो नक्साभित्र हालेर भारतीय नक्सा प्रकाशित गरेको नेपालको कुन प्रधानमन्त्रीको पालामा हो त्यो मात्र हो र भने मान्यज्यू नेपालको चुच्चे नक्सा जारी गर्ने प्रधानमन्त्री त केपी शर्मा ओली हो त्यो पनि भनौँ न यहाँ यसरी होइन त्यसो भनेपछि केपी शर्मा ओलीको पालामा हो भन्नु पर्यो उनको पालामा नेपालको भुइँ त्योभन्दा अगाडि भारतले हालेको थिएन उही के साँठगाँठ गरेर नेपालको भुइँ भारतले प्राप्त गर्यो अनि त्यो प्राप्त गरेपछि त उहाँको पालामा त्यो भएपछि उहाँको पालामा चुच्चे नक्सा बनाउनको निम्ति उहाँको दायित्व हो कि होइन उहाँले गर्नुभएन
तर उहाँले भन्नुभएको छ नि त, तपाईँले हेर्नुभएको छ मान्यज्यू संसदमै भन्नुभयो सत्यमय जयते कि सिंहमय जयते, उहाँले त्यो पनि भन्नु, अहिले पनि उहाँले के भन्नुभएको छ मान्यज्यू भने मेरो कुरा सुनिदिनु होला, उहाँले अहिले पनि के भन्नुहुन्छ भने चुच्चे नक्सा जारी गर्दा मलाई हटाइयो, लिपुलेख लिम्पिया धुराएर काला पानीको नक्सा प्रकाशन गरेर यो प्रकरण गर्दा मलाई हटाइयो भनेर उहाँले किन भन्नु भएको छ? उहाँले भनेको कुरा मलाई किन भन्नुहुन्छ भने मैले सुने, फेरि म संसदमै छु त, अनि त्यो चाहिँ नि चुच्चे नक्सा उहाँले मात्रै गरे भए हुन्थ्यो, नेपाल कम्युनिस्ट पार्टीले निर्णय गरेर चाहिँ नि उहाँलाई बाध्यता बनाएको छ, त्यहीबाट झगडा भएको छ, त्यहीबाट पार्टी चाहिँलाई उहाँले चाहिँ नि प्रतिनिधि सभा विघटन गर्नुभएको थियो, चुच्चे नक्सा पास गर्ने प्रतिनिधि सभा चाहिँदैन भन्नुहुन्छ उहाँ, चुच्चे सभा पास गर्ने प्रतिनिधि सभा होइन, उहाँ त नचाहिने रहेछ नि त उहाँलाई, उहाँलाई बाध्य गरायो, अहिले चाहिँ भारतले बाटो बनाइरहेको छ नि जिपिएल लिम्पेर धुरामा, त्यो बाटोको चाहिँ उद्घाटन कसको पाला गरे भारतले, भारतीय रक्षा मन्त्रीले ओलीजीको पाला गरे, त्यस कारण सबै चिज उहाँको पालाबाट लगाइरहेको छ क्या यो, अब यसलाई चाहिँ नि डिप्लोमेटिक रूपले, कानुनी रूपले, संवैधानिक रूपले, अन्तर्राष्ट्रिय कानुनी रूपले, अन्तर्राष्ट्रिय सीमा सम्बन्धी सिद्धान्तका नीतिले कसरी काम गर्ने भनेर यो सरकारलाई अहिले बडो चाहिँ नि होइन भारत वार्ताका निम्ति तयार किन छैन? हामी भारतलाई चाहिँ तपाईँको कुटनीति नोटहरू पठायौँ, हामीले इपिजीको रिपोर्टहरू पठायौँ, हामीले भारतलाई बारम्बार हामीले कुटनीति पहल गर्न खोजे पनि भारत वार्ताका निम्ति तयार छैन, त्यहाँका मिडियाको तल्लो स्तरको हामी बहस हेऱ्यौँ भने लाज लाग्छ, हामीमाथि तुच्छ किसिमको व्यवहार भारतीय सञ्चार माध्यमले गरेको छ, हामी खेद व्यक्त गर्न चाहन्छौँ। आज मलाई एउटा कुरा भन्नुहोस् न, भारत किन वार्ताका निम्ति तयार हुन मान्यज्यू? अब मलाई तपाईँले यति भने, नेपाल सरकारको परराष्ट्र मन्त्रालयबाट त्यहाँ बाटो बनाएको सन्दर्भमा लेखेर पठाएको कुराको थाहा पाउनु थाहा पाउनु भएन? होइन पठाएको छ, त्यही त म भन्दैछु, कुटनीति पहल हुन्छ तर भारत तयार छैन। अब गर्ने के त, के अरे नेपालमा बसेर उहाँले नक्सा पास गर्यौँ हामीले, त्यो बेला ओलीजीले गरे होइन, नक्सा पास त्यो बेलाको संघीय संसदले गरे, होइन सबै सहमति राष्ट्रिय सहमति हो नि त, राष्ट्रिय सहमति हो त्यो, राष्ट्रिय सहमति ओली मात्रै भएर हुन्थ्यो त भने राष्ट्रिय सहमतिले गरेको काम मैले गरेँ भन्ने, त्यस कारणले यो त कस्तो भने तिन बाउ छोरा तिन भाइ छोरा मिलेर क्रिया गरे बाउको, अनि एउटा छोराले मैले गरे क्रिया भने जस्तो कुरो भयो होइन, तर इनिसिएसन लिन पाउनु भयो उहाँले किनभने उहाँ सरकारको नेतृत्व हो, होइन पदमा त उहाँ थियो, सुन न त्यो बेलामा पदमा उहाँ हुनुहुन्थ्यो, पदमा जो छ उसले सही गर्ने होइन, हो तपाईँलाई मन पऱ्यो नि मन नपरे पनि, अहिले के अरे तपाईँको शत्रु नै मान्छे भए पनि नागरिकताको प्रमाणपत्र दिन जानुभयो, सिडियो तपाईँको शत्रु छ, अंश मुद्दा छ सिडियोसँग, विधि प्रक्रिया पुऱ्यायो भने त दिनु पर्यो, अनि उसले चाहिँ सिग्नेचर गरे के अरे नागरिकता प्रमाणपत्र म लिन्न भन्ने, त त्यस्तो प्रकारको कुरा गरेर भएन नि भने वास्तवमा हामी अब यो राजनीतिक स्थिरता दिन्छौँ भनेर तपाईँहरूले तत्कालीन रूपमा नेकपा बनाउनु भयो, तर यो पार्टी विभाजितहरू भयो, यो अवस्था बन्यो, आजको यो सबै परिस्थितिको दोष तत्कालीन रूपमा नेकपा हो कि होइन ल भन्नुहोस् त? नेकपा चाहिँ अलिअलि हो, किनभने नेकपा भन्ने पार्टी बनाइयो, हामीले नै बनायो, त्यो पार्टी टिक्न बहन नरिया कसले, त्यो पार्टी फोरिया कसले, त्यो पार्टीमा जान्न त्यो पार्टीको निर्णय मान्दिन भन्ने प्रधानमन्त्रीको नाउँ के हो, त्यो त्यो पार्टीले गरेको निर्णय म अस्वीकार गर्दिनँ भन्ने प्रधानमन्त्रीको नाउँ के हो, सम्पूर्ण प्रदेश सभाहरू म भङ्ग गरिदिन्छु त्यो अधिकार छ मलाई भनेर भाषण गर्ने प्रधानमन्त्री ओली हो कि होइन, प्रदेश सभा भङ्ग गरिदिन्छु, प्रतिनिधि सभा भङ्ग गरिदिए, अब चाहिँ नि म चाहिँ नि निर्वाचनको नाउँमा एकलौटी शासन गर्छु भनेर सम्पूर्ण चाहिँ नि देशभरिका चाहिँ नि निकायहरूमा एकलौटी भर्ती गर्ने काम कसले गरे हो, त यो प्रकारको काम गर्ने उहाँ, अनि अहिले चाहिँ नि फेरि ठुल्ठुलो स्वर गरेर ठिक छ वैशाखमा चुनाव गर्नलाई हामीले नै भने होइन नि, राष्ट्रिय सहमति भयो भने हुन्छ, तर उनीले पैसा चाहियो, समय चाहियो, देश बर्बाद हुनुबाट रोक्नु पर्यो, होइन भयावह अवस्था छ, हेर्नुहोस् देश अप्ठ्यारो अवस्थामा गुज्रिरहेको छौँ, हामी ऋणमा छौँ, आर्थिक अवस्था पनि आर्थिक वृद्धि दर 3.9 छ महालेखाको प्रतिवेदनले बताइरहेको छ, हेर्नुहोस् यो परिस्थितिमा चाहिँ अब निकास चाहिँ के हो त, यो गाँठो फुकाउनु पर्यो, हेर्नुहोस् अदालतमा लथालिङ्ग छ, संसद चलेको छैन, सरकारले अलिकति काम गर्न खोजे पनि बजेट आज पुँजीगत खर्च भएन, तरलता बजारमा छ, ब्याङ्कले लोन इस्यु गर्न नसक्ने अवस्था छ मान्यज्यू, के हो त अहिलेको निकास टटकारो ठ्याक्कै भन्नुहोस् त? हो अदालतको विवाद पनि ओलीजीले बढाइराखेका छ, हेर्नुहोस् है अब यो मान्छेले कसरी चाहिँ अचम्म मानिरहेछन् भने, अदालतको विवादमा चोलेन्द्र शमशेर जबराले अहिले राजीनामा नदिनुको मूल कारण के हो,
अनि तोलेन्द्र शमशेर र ओलीजीको साठगाँठको कारणले नेकपा फुट्या हो कि होइन? यस्तै यस्तै सारा चिजहरू छन्। अब भनेपछि यो सम्पूर्ण कुरा समाधान गर्नको निम्ति त ती सबै दल बस्नु पर्यो, बसेर चाहिँ छलफल गर्नु पर्यो र के भन्नु पर्यो भने ठिक छ, सबभन्दा कम खर्चमा चुनाव गरौँ, एउटै दिन चुनाव गरौँ, सम्पूर्ण चाहिँ नि के अरे चाहिँ कानुन पनि दोमिचौँ, संविधान दोमिचौँ। अहिलेको चाहिँ नि मङ्सिरमा चुनाव गर्दाखेरि तिनवटा तहको चुनाव एकैचोटि गर्दाखेरि संविधान मिचिँदैन भने अहिलेको अहिलेको ठ्याक्कै एक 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 शब्दमा भन्यो भने अहिलेको निकास भनेको निर्वाचन, निर्वाचन तिनटै तहको निर्वाचन 100% हुने गरी होइन एकै दिन भने जनताको बीचमा गएर नयाँ फ्रेस म्यान्डेट लिनु नै अबको विकल्प हो। त्यसो भए होइन विकल्प त्यो हो, यसको निम्ति पटक पटक वर्षौँ दिनसम्म दुई वर्षसम्म चुनावै चुनाव भनेर हिँड्यो भने देश ताट पल्टिने हो। तिनै तहको चुनाव एकैचोटि गरौँ छ महिना पछि त्यही हो। अब त्यसमा दुई महिना लाएर गर होला चुनाव होइन, एक महिना लाएर होला होइन, तर चरणबद्ध चुनाव एकैचोटि गरौँ, सम्पन्न गरौँ, सबैजना यसमा चाहिँ दत्तचित्त भएर लागौँ, कुनै कानुनले छेक्दैन रोक्दैन, वैशाखमा चुनाव गर्न पनि स्थानीय तहको निम्ति कानुनले बाधा छैन। तर के अरे पदावली यो ऐन जुन बनेको छ त्यो ऐन चाहिँ नि बेठिक छ, त्यो ऐनलाई चाहिँ संसदमा लैजाउँ, संसदमा संशोधन गरौँ ऐनलाई, संसदमा लगेर चाहिँ नि पाँच महिना छ महिनाभित्र चुनाव सम्पन्न गर्ने बेलामा कस्तो कस्तो गरी जान सकिन्छ भनेर सङ्घीय कानुन ऐन बनाऊ, संसदले बनाऊ, यति काम गर्यो भने त भइहाल्छ। हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद दिन चाहन्छु मान्यज्यू, बडो महत्त्वपूर्ण समय र विचार दिनुभयो, धन्यवाद दिन चाहन्छु यहाँलाई। ल, म पनि सबै श्रोता र तपाईँहरू सबैलाई धन्यवाद। हस्, यहाँको शीघ्र स्वास्थ्य लाभको कामना छ मान्यज्यू। धन्यवाद। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय सभा सदस्य, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता, यतिखेर हामीसँग रामनारायण बिडारी हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो समयको राजनीतिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गऱ्यौँ, अहिलेको निकास चुनाव हो भनेर उहाँले भन्नुभयो। कार्यक्रम सुनिदिनुभयो सबैलाई धन्यवाद दिँदै यो विशेष अङ्कबाट कार्यक्रमको प्राविधिक मित्रसँगै म पनि बिदा हुन्छु। नमस्कार। प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।